सुबोध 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 हेलो गाइज वेलकम टु माई च्यानल है। अनि आज चाहिँ हामी यहाँ हाइकिङ भनौँ कि के भनौँ डुल्न गएको गाउँ। अनि बाघको खुट्टा छ, बाघको यही बाघको पाइला सकै देखा न यहाँ मुनि माफुली मलाई कहाँ एकदम बनाउनु भएर भगले उता डिस्टर्ब नगर साले। यहाँ चाहिँ बाघको खुट्टा सकै छ। अब हामी बाघलाई पक्रिन हिँडेको, बाघको पाइला चाहिँ पाइला बाघ पक्रिन हिँडेको। अब हामी चाहिँ यहाँ हामी चाहिँ कति जान्छौँ भने यहाँ रोहन छ, यहाँ सुबोध छ, अनि के अरे यो सक्षम भाइ छ, अनि हाम्रो अर्को दाइ हुनुहुन्छ लाउरे दाइ। लाउरे दाइ कोरेन केटा कोरेन केटा यहाँ चाहिँ कोरेन केटा ए कोरेन केटा हाँस्दै आज चाइनिज चाइनिज आस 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 हामी उहाँ जान आँटेको। हात पनि देखा न मेरो कस्तो राम्रो हात छ। ल त्यहाँ जान आँटेको खोइ हातै होइन त यत्रो सानो हात क्या। यहाँ जाँदाखेरि डाँडामा दानाबारी जान लागेको। अम्बो डोको फर्स्ट टाइम देख्दै होला होइन। पापाको प्रिन्सेस भिजिटिङ गाउँ पापाको प्रिन्सेस होइन भाइ, पापाको प्रिन्स। A few moments later. गाइज यो चाहिँ कहाँ शिवझर जाने रोड होइन। अनि यो माटोहरू चाहिँ नि यो मतलब ठुलो बनाएको छ क्या। पहिला चाहिँ 1 लाइनको थियो है, एउटा मात्रै ट्रक जान्थ्यो, अहिले चाहिँ दुईवटा जान्छ होला, तिनवटा समथिङ कति जान्छ होइन। अनि यो चाहिँ यो चाहिँ खासमा यो चाहिँ उयोको लागि हो क्या। यो माटो चाहिँ त्यो यो तिनकुने हाइवे बन्दैछ नि अहिले, यता धरान बस्नेहरू थाहा होला, धरान इटरी बस्नेहरू थाहा होला। त्यसको लागि चाहिँ लगेको हो क्या यो माटो खासमा। तल शिवधाराको पानी ट्याङ्की होइन, यहाँबाट पानी लान्छ भालखोलाबाट। अनि चाहिँ भालखोला पुल फिल्टर हुने ठाउँ पुल हो यो चाहिँ भालखोला है। पानी नभएको अवस्था, पानी हल्का छ। त्यो चाहिँ ऊ बारेको चाहिँ यो बारेको चाहिँ उयो है मुहान क्या शिवधाराको। अनि A few minutes later. अनि गाइस हामी चाहिँ सुर्ती खोला आइपुग्यौँ है। अनि यहाँ चाहिँ सिमसा खेती गरेको छ। ल क्राउ तिमीलाई एउटा क्वेसन ल, इमेजिन गर होइन, कल्पना गर तिमीहरू क्या 4 कोसे झाडीको होइन जङ्गलको बिचमा छेउ क्या। अनि त्यहाँ चाहिँ तिमीहरूलाई होइन एउटा बाघ देख्छ अरे क्या, बाघ देख्छौ अरे क्या। अनि त्यो बाघले तिमीहरूलाई खानु आँटेको छ अरे क्या, खानु लागेको छ अरे। त्यसबाट बच्नुको लागि के गर्छौ तिमीहरू? 2000 years later. भन् न फेरि क्वेसन भनिम। इमेजिन गर होइन तिमीहरू 4 कोसे झाडीमा, कल्पना गर तिमीहरू 4 कोसे झाडीमा छौ अरे होइन। अनि त्यहाँ चाहिँ तिमीलाई ठुलो बाघले खान आँटेको छ अरे क्या। अनि त्योबाट बस्नुको लागि के गर्छौ? हल्का हल्का मिल्नु खोज्छौ क्या भन्। हामी सपनामा अन्त्य सोचेको छौँ, हामी सपनामा बिउ जिर्ने सिममा भयो के अरे एन्सर करेक्ट भइसकेको छ गाइस। के अरे फेरि भन्न, फेरि भन्न। हैन
हामी कल्पनामा हुन्छौँ नि त अनि हामीले चिमाट्ने क्या आफूलाई अँ। अनि हामी बिउ दिन्छौँ म भनिदिउँ एन्सर मिल्नु खोजेको थिएँ कि दाइले झन्डै मिलायो कि के गर्थेँ भने नि म कल्पना गर्नै छोडिदिन्थेँ क्या अनि गाइज यो चाहिँ हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ है मेरो घर चाहिँ यहाँ अलिक माथि छ मेरो भन्दा पनि फुपूको घर हाम्रो यहाँ गाउँमा घर छैन भत्कियो पहिला थियो भत्कियो है अनि यहाँ माथि छ नि देखिँदै गरेको हो यहाँबाट चाहिँ पहिरो मतलब सुल्केर झरेको क्या पहिला यसरी ड्याममै पहिला ठुलो एकचोटि बारी आउँदाखेरि सेउती खोला बढ्दाखेरि होइन तल्ला मुनिसम्म नै उयो भएको क्या अनि यो पल्लो डाँडा चाहिँ उयो भन्छ के भन्छ त्यसलाई चाहिँ शिवझट्टा डाँडा भन्छ शिवझट्टा त्यहाँ छ अनि चाहिँ दानाबारी डाँडा है सुरिलो क्या सही देखिने अनि यो चाहिँ तेजपत्ता है यो चाहिँ के भन्छ यसलाई रोहन के भन्छ यसलाई अर्को भाषा अर्को पत्रास सिमकौली पत्रास अब यी बाटो त यहाँसम्म आइसकेछ त रोड त सिमकौलीको बोट तेजपत्ता पत्रास सबै भन्छ रोड आइसकेको छ यहाँ थाहै थिएन ल अस्ति हामी आउँदा थिएन रोड अब गएर फुपूलाई नमस्ते गर्नुपर्छ है गाइज फुपूको नमस्ते इपिक छ नि फेरि इपिक यहीँसम्म रहेछ रोड हाम्रो गाउँ पनि विकास हुने भयो 10 बज्यो अहिले ट्याक्कै आम्मा कसम गाइज भ्यू चाहिँ के भन्नु अब रोड चाहिँ यहाँसम्म आएर छ पाहाडको रोड यस्तै हुनु त भेटार यो चाहिँ भेटार है ए भेटार त है गाइज अस्ति हामीले यहाँबाट लगाएको थियौँ घर पनि फुल नमस्ते फुपू भत्काउनु भएछ त नि किचन त ए अब ढुङ्गा घाल्न आँट्नुभएको ए
हस् गएको है ल हजुर मासतिर हुन्छ ल गाइस हामी चाहिँ अहिले किन भन्नु त माथि भन्नुपर्छ मासतिर पाइन्छ होला है फुपू ए हस् अनि हामी चाहिँ यहाँ फुपूबाट लागिसक्यौँ खाना खाएर है अब चाहिँ हामी यहाँ माथि डाँडा हाम्रो डेस्टिनेसन जाँदैछौँ अनि केटाहरू चाहिँ अगाडि छ गिटार बजाउँदै अन्त पछाडि आउँदै हुन्छ फेरि बदल साटिदिनु भएको अन्त पुरा अहिले चाहिँ ढुस्सो लागेर गाइस आम्मामा के भन्नु केही देखेकै छैन खतरा भयो यसको दाउरा काट्नु पर्छ हेर्नु यहाँ यसपालि हाम्रो खानै पाएन के हावाले पो होला एउटा मात्रै रहेछ यहाँ पहिला चौरी थियो पो त टाइगर पुस्ट होला उयो भएछ अब नस्पति खानु पक्रिँदै पानीमा झन्डै बेमान गर्छ कि जिन्दगानीमा सेती खोला बगर टुङडुङ मार्न जाऊ न दाजै काला पानीमा तिम्रो छोरी तरुनी हामीलाई के को दोष बेलैमा जोसमा हुन हो हामीलाई के को दोष प्रचण्डेको घाँटी काट्नुपर्छ कोचन केरारु कोट्यारेडी प्रचण्डेले के को दोष भन् लामो लामो कान बेसी बोल्ने गाले हात कसलाई दियो जोबन कसलाई दियो यो जोबन छोरी भनी लभ लेटर लेख्ने कसलाई दियो यो जोबन छोरी भन्ने मरी लड्डु बेच्छिन् आमा भने लुकी लुकी केटाहरूलाई फ्रेन्डको सेक्छिन् कभर सङ खुर्केर आयो जोबन हुर्केर हो कसलाई दियो यो जोबन तोबा सारा मूड खराब कर दिया तोबा बहुत मनुष्य लग रहे मत करो मनुष्य और हम आसमान की बुलंदियों में चारों तरफ कोहरा ही कोहरा ले लो पुदीना ए होटलमा आउँछु म हेरेको अस्ति हामीको कति थियो हिरोइन यति मात्रै थियो है यो घरहरु मात्रै थियो नि को छ के छ अरे त दोस्तै केटाहरु अम्बो जेसीबी हेर्नु दोजर जेसीबी बाफ्रे आमा यहाँ त धरान भन्दा भिड हुँदैछ यार धरान बजार भिड हुँदै
यो सक्सेन्दामा लास्ट टिम थालिसक्यो मलाई दिन्छु भन्दा खै के को माचो लाग्यो है मलाई रम्छु तिम्रो दुःखमा जसलाई दिउँ अब घरबाट नजाउँ लास्ट अजुतोको बाक्नु है तिमी हाइवे गोजेरीलाई कसले पुज्छनी लागे म त खुलै खुला तिरै तिर चौतारी र बिरै बिर मनमा छ पिरै पिरो भन्ने कसलाई बलिरहनु है तिमी पूर्णिमाको जुन झै यात्रा हाम्रो यही नै टुङ्गिन्छ कि कसो गाइने दाइ ब्रोलाई केटले छोडिदिएको होइन मैले छोडिदिएको लागे म त खुलै खुला तिरै तिर चौतारी र बिरै बिर मनमा छ पिरै पिरो भन्ने कसुलाई 2 hours later. हुसेनै खोलिएन यस्तै छ दादा मैले अघि आउँ भन्दा मान्नु भएन यहाँदेखि मुनिको कसम भ्यू यस्तो राम्रो छ नि कस्तो देखिनै पाएन आज छ्या छोड न म गीत हेरेर पाउँछु तर मान्छे अब्बल धेरै आउँदो रहेछ चल्ने आम्मामा लकडाउनले पनि होला कि खासमा अन्त नि मान्छे पनि धेरै यो सक्षम भएर जस्तो लाग्छ म त हो कमेन्ट गरिदिनु हेरे के कुच्चु कुच्चु कराउँछ यहाँ कहाँ के भयो Wow.